सर्वभौम फैलिएका मेची महाकाली सयो ढुङ्गा फुलका हामी एउटै माला नेपाली सर्वभौम फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका रगतले शोषण डर अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाडी माल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। आमीन। नेपालमा के छ?